रुस र युक्रेन बीचको वर्तमान तनावको कारण बुझ्नको लागि अलिकति यी दुई देश बीचको इतिहासलाई जान्नु उचित हुनेछ। रुसी सभ्यता र संस्कृतिमा युक्रेनको ज्यादै ठूलो महत्व छ। युक्रेन बेगर रुसी सभ्यता अधुरै रहन्छ। यी सांस्कृतिक रूपमा दुई देशहरू अलग होइनन्, एउटै हुन्। रुसको युक्रेनसँग बलियो सांस्कृतिक, आर्थिक र राजनीतिक सम्बन्ध छ। रुस र युक्रेन बीचको सांस्कृतिक सम्बन्धको इतिहास शताब्दीऔं पुरानो छ। युक्रेनको राजधानी कियेभलाई रुसको सबै शहरहरूको जननी भनेर सम्बोधन गर्ने गरिन्छ। त्यस्तै कियेभलाई मस्को र सेन्ट पिटर्सबर्ग हैसियतमा राखेर हेर्ने गरिन्छ। 8औं र 9औं शताब्दीमा बाइजेन्टाइनबाट कियेभलाई पहिलो पटक स्लाभिक जातिबीच क्रिश्चियन धर्मले प्रवेश पाएको थियो। अर्थोडक्स क्रिश्चियन सम्प्रदायले कियेभियन रुस नामक सुरुवाती स्लाभिक राज्यको आधारको रूपमा काम गरेको थियो। यही कियेभियन रुस भने स्लाभिक राज्यलाई अहिलेका रसियन, युक्रेनियन र बेलोरसियनहरूले आफ्नो उद्गम भएको मान्ने गर्दछन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुस युक्रेनको युद्धको वास्तविक भित्री कारणको बारेमा चर्चा गर्नेछौँ। युक्रेन स्वतन्त्र भएको करिब 30 वर्ष मात्रै हुँदैछ। यसभन्दा अगाडि यो देश रुस साम्राज्य अन्तर्गत रहेको थियो। आधुनिक युक्रेनको सिर्जना सन् 1917 को बोल्सेभिक क्रान्तिपछि सोभियत संघले गरेको थियो। लेनिनले रुसलाई राष्ट्रियताको जेल भन्ने संज्ञा दिएका थिए। यहाँ बुझ्न लायक कुरा के छ भने लेनिनले जातिहरूलाई राष्ट्रियताको रूपमा व्याख्या गरेका थिए। लेनिनले त्यही सैद्धान्तिक आधारमा रहेर 1922 मा रुसलाई जातीयताको आधारमा विभिन्न राज्यमा बाँडेर ती राज्यहरूको संघ निर्माण गरेका थिए, जसलाई सोभियत समाजवादी गणतन्त्रहरूको संघ नामाकरण गरियो। यसभित्र रहेका राज्यहरूलाई छुट्टिने अधिकार पनि दिइएको थियो। लेनिनको यो संघीय मोडेलको विरोध स्टालिनले गरेका थिए। स्टालिन संघीय मोडेलभन्दा एकात्मक राज्य व्यवस्थाको पक्षमा थिए। लेनिनको पालामा रुसको डोनबास क्षेत्र युक्रेनमा गाभिएको थियो। त्यस्तै स्टालिनले दोस्रो विश्वयुद्धको समयमा पोल्यान्ड, हंगेरी र रोमानियाबाट लिएको क्षेत्र पनि युक्रेनमा गाभेका थिए। निकिता ख्रुश्चेभको पालामा क्राइमिया क्षेत्र रुसबाट अलग गरेर युक्रेनलाई उपहार दिएका थिए। सोभियत कालमा गरिएका यी कामहरूले त्यसबेला त केही असर पारेन, तर जब सन् 1991 मा सोभियत संघको पतन भयो त्यसपछि यी कामका परिणामहरू देखिन थाले। लेनिनले रुसलाई एकात्मक राज्य प्रणालीबाट आत्मनिर्णयको अधिकार सहितको संघीय प्रणालीमा लगेको र जसका कारण सो देश विखण्डन भएको भनेर राष्ट्रपति पुटिनले लेनिनको बारम्बार आलोचना गर्ने गर्छन्। युक्रेनको वर्तमान संकटको मुख्य कारण युक्रेन होइन। यसको पछाडिको मुख्य कारण शीतयुद्ध पछिको युरोपेली सुरक्षा व्यवस्था रहेको छ। सन् 1989-90 मा पूर्वी युरोपका कम्युनिस्ट शासन प्रणाली विरुद्ध चलेको आन्दोलनको क्रममा पूर्वी जर्मनीको बर्लिन पर्खाल भत्काइयो। त्यस लगत्तै 1990 मा पूर्वी जर्मनीको विघटन भयो र जर्मनीको एकीकरण प्रक्रिया सुरु भयो। दोस्रो विश्वयुद्धमा जर्मनी दुई भागमा विभाजित भएको थियो। पूर्वी जर्मनी सोभियत संघ नेतृत्वको वार्सा सैन्य गठबन्धनको सदस्य थियो भने पश्चिम जर्मनी अमेरिकी नेतृत्वको नेटो सैन्य गठबन्धनको सदस्य थियो। त्यसबेला जर्मनीको एकीकरणको सम्बन्धमा 1990 को फेब्रुअरी 9 मा मस्कोमा एउटा बैठक भएको थियो। सो बैठकमा अमेरिकी विदेश मन्त्री जेम्स बेकरले सोभियत राष्ट्रपति मिखाइल गोर्बाचोभलाई जर्मनीलाई नेटोमा संलग्न हुन सहयोग गर्न आग्रह गरेका थिए। जर्मनीको मामिलामा सहयोग गरे नेटोलाई पूर्वी जर्मनीको एल्वे नदीभन्दा पूर्व 1 इन्च पनि विस्तार नगर्ने बाचा अमेरिकाले गोर्बाचोभ सामु गरेको थियो। यसै बाचामा विश्वास गर्दै गोर्बाचोभले जर्मनीलाई नेटोमा सामेल हुन अनुमति दिए। सन् 1991 मा सोभियत संघ विघटन भएपछि अमेरिकाले आफैले गरेको बाचा लत्याउँदै पूर्वी युरोपमा नेटोको विस्तार गर्न थाल्यो। शीतयुद्धको समाप्तिपछि अमेरिकाले नेटो सैन्य गठबन्धनमा 14 वटा पूर्वी युरोपेली देशहरूलाई सामेल गरेको छ, जसमा सन् 1979 मा चेक गणतन्त्र हंगेरी र पोल्यान्ड, 2004 मा बुल्गारिया, इस्टोनिया, लाटभिया, लिथुआनिया, रोमानिया, स्लोभाकिया र स्लोभेनिया, सन् 2009 मा अल्बानिया र क्रोएसिया, 2017 मा मोन्टेनेग्रो र सन् 2020 मा म्यासेडोनिया सामेल छन्। अझ भविष्यमा नेटोमा बोस्निया हर्जगोभिना, जर्जिया र युक्रेनलाई समेत सामेल गर्ने बारे छलफल भइरहेको छ। अमेरिकाले यसरी आफ्नो बाचा तोडेर नेटोको विस्तार गरेकोमा रुस क्रुद्ध बनेको छ। विशेष गरी पोल्यान्ड, हंगेरी, चेक गणतन्त्र र बाल्टिक देशहरू इस्टोनिया, लाटभिया, लिथुआनियालाई नेटोमा संलग्न गराएकोमा रुसले आफूलाई घेराबन्दीमा पारिएको महसुस गरेको छ।
अमेरिकाको यो कदमको लगातार विरोध वर्तमान राष्ट्रपति पुटिनले मात्र होइन, पहिलाका राष्ट्रपतिहरू बोरिस एल्सिन, दिमित्री मेदभेदेव र गोर्बाचोभ समेतले गरेका छन्। अमेरिकाका केही ख्यातिप्राप्त राजनीतिज्ञ तथा कूटनीतिज्ञहरूले त्यसै बेला नै अमेरिकाको यो नीतिले पछि गएर ठूलो सङ्कट आउन सक्ने सम्भावना देखेका थिए। जर्ज केनन स्टालिनको समयमा रुसका लागि अमेरिकी कूटनीतिज्ञ र राजदूत थिए। जर्ज केननलाई सोभियत सङ्घलाई रोकथाम गर्ने नीतिको प्रतिपादक मानिन्छ। जर्ज केननले सोभियत सङ्घमा कार्यरत रहँदा करिब 8000 शब्दको टेलिग्राफ पठाएका थिए। यो टेलिग्राफ लङ टेलिग्राफको नामले प्रख्यात छ, जुन सोभियत सङ्घ विरुद्धको अमेरिकी नीतिको आधार बन्यो। त्यस्तै जर्ज केननले अन्तर्राष्ट्रिय मामिला सम्बन्धी प्रख्यात अमेरिकी पत्रिका फरेन अफेयर्स नामक पत्रिकामा एक्स उपनामबाट सोभियत व्यवहारका स्रोतहरू भन्ने चर्चित लेख लेखेका थिए। जर्ज केननले पूर्वी युरोपतर्फ नेटोको विस्तारबारे भनेका थिए, मलाई लाग्छ यो नयाँ शीतयुद्धको सुरुवात हो। रसियनहरूले क्रमिक रूपमा अनपेक्षित तवरले प्रतिक्रिया जनाउनेछन् र यसले उनीहरूको नीतिलाई प्रभावित पार्नेछ। यो दुःखद निर्णय हो। अझ 1997मा लेखेको एउटा लेखमा त जर्ज केननले नेटोको विस्तार शीतयुद्ध पछिको अमेरिकी विदेश नीतिको सबैभन्दा ठूलो भूल साबित हुनेवाला छ समेत भनेका थिए। केननको भनाई यति बेला भविष्यवाणी जस्तै सत्य साबित भएको छ। युक्रेनको वास्तविक सङ्कटको सुरुवात चाहिँ सन् 2014मा भएको थियो। त्यस वर्ष युक्रेनका राष्ट्रपति भिक्टर यानुकोभिचले युरोपियन युनियनसँग आर्थिक रूपमा जोडिने सम्झौता गर्न अस्वीकार गरे। उनी युरोपियन युनियनभन्दा रुससँग नजिकको सम्बन्ध राख्न चाहन्थे। त्यसपछि भिक्टर यानुकोभिच विरुद्ध अमेरिका र युरोपेली देशहरूको उक्साहटमा युरो मैदान विद्रोह सुरु भयो, जसलाई दबाउने क्रममा थुप्रै मानिसहरूको मृत्यु भएको थियो। भिक्टर यानुकोभिचले देश छोडेर भाग्नु पर्यो। यो घटनाको लगत्तै युक्रेनको पूर्वी क्षेत्र, जहाँ रुसी भाषीहरूको बाहुल्यता छ, त्यहाँ विद्रोह सुरु भयो। त्यहाँ रुस समर्थक दोनेत्स र लुहान्स्क नामक पृथकतावादी राज्यको गठन भयो। साथै रुसले क्रिमियामा कब्जा जमायो। युक्रेनको समस्यालाई समाधान गर्न रुस, युक्रेन, जर्मनी र फ्रान्स बीच बेलारुसको राजधानी मिन्स्कमा 2014-15मा सहमति भएको थियो, जसलाई मिन्स्क सहमति भनिन्छ। यो सहमतिमा 13वटा बुँदाहरू भए पनि यसको मुख्य कुरा चाहिँ युद्ध विराम गर्ने, युक्रेनको भौगोलिक अखण्डताको सम्मान, विदेशी सेना हटाउने र दोनेत्स र लुहान्स्क क्षेत्रलाई संवैधानिक व्यवस्था गरेर स्वशासन दिने थियो। तर युक्रेनले यो सहमति पालना गर्ने कुनै चासो देखाएन। सन् 2014 पछि युक्रेनले रुसको सुरक्षा चासोलाई बेवास्ता गर्दै 2019मा आफ्नो संविधान संशोधन गर्दै युरोपियन युनियन र नेटोको सदस्य हुने कुरा उल्लेख गरेको थियो। यसले रुसलाई झन चिढाउने काम गर्यो। पूर्वी युरोपमा प्राय सबै देशहरूमा नेटोको विस्तार भइसकेको छ। त्यसमाथि सन् 1972मा अमेरिका र सोभियत सङ्घबीच सहमति भएको एन्टी ब्यालिस्टिक मिसाइल सन्धिबाट अमेरिका सन् 2002मा पछाडि हट्यो। त्यस्तै अमेरिकाले रुसको सिमाना नजिक पोल्यान्ड र रोमानियामा मिसाइल प्रतिरोधी प्रणाली र आणविक हतियार तैनाथ गरेको थियो। अब त्यसमाथि युक्रेन पनि नेटोको सदस्य बन्ने हो भने रुस पुरै अमेरिकी घेराबन्दीमा पर्ने थियो। यही परिस्थितिलाई चिर्न रुसले सन् 2021को डिसेम्बर महिनामा अमेरिका र नेटो गठबन्धन सामु सुरक्षा सम्बन्धी केही मागहरू राखेको थियो। ती मागहरूमा युक्रेन लगायतका अन्य पूर्व सोभियत सङ्घका सदस्य देशहरूलाई नेटोको सदस्य दिनु नहुने, पूर्वी युरोपका देशहरूमा हतियार र सैन्य तैनाथीलाई घटाउनु पर्ने वा फिर्ता लैजानु पर्ने थिए। उक्त मागको अर्थ थियो अब नेटोलाई पूर्वी युरोपमा विस्तार नगरी अगाडिको अवस्थामा फर्किनु। अमेरिका र नेटोले यी मागहरू विशेष गरी युक्रेनको नेटोमा समावेश हुन प्रतिबन्ध लगाउने कुरा मान्न अस्वीकार गरे। परिणामस्वरूप रुसले युक्रेनमा फेब्रुअरी 24का दिन ठूलो आक्रमण सुरु गर्यो। यो आक्रमणको उद्देश्य व्याख्या गर्दै राष्ट्रपति पुटिनले भनेका छन्, युक्रेनमाथि कब्जा जमाउने रुसको उद्देश्य छैन। यो आक्रमणको उद्देश्य युक्रेनलाई असैनिकरण गर्नु र नाजीवादबाट मुक्त गर्नु हो। रुस जस्तो महाशक्ति राष्ट्रले सहजै युक्रेनमा विजय हासिल गर्न सक्छ। सायद रुसले युक्रेनमा राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई हटाएर पूर्व राष्ट्रपति भिक्टर यानुकोभिच वा अरू कोही रुस समर्थक नेतालाई सत्तामा ल्याउन पनि सक्छ। तर युक्रेन जस्तो ठूलो देशमा लामो समयसम्म कब्जा जमाएर बस्नु कठिन हुनेछ। रुसी सेना विरुद्ध युक्रेनी सेनाले चलाउने छापामार आक्रमणले दीर्घकालमा ठूलो क्षति पुर्याउन सक्छ। युरो एसिया र भू राजनीतिक मामिलाका विशेषज्ञ पत्रकार पेपे एस्कोबरका अनुसार रुसले सम्भवतः लेनिनले 1922मा युक्रेनलाई उपहार दिएको भूमिलाई फिर्ता ल्याउनेछ,
जसले गर्दा युक्रेनको कृष्ण सागरसँगको सम्बन्ध पूरै विच्छेद गरिदिन सक्छ र रुस र मोल्दोभा गणतन्त्रबाट अलग भएको ट्रान्सनिस्ट्रियासँग जोड्ने पुल पनि बन्नेछ। अहिले रुसको युक्रेन माथिको आक्रमणको समाधान गर्न केही उपायहरू गर्न सकिन्छ। त्यसको लागि तत्काल मिन्स्क सहमतिलाई पूर्ण रूपमा लागू गर्ने, रुसले युक्रेनको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सम्मान गर्ने, डोनबास क्षेत्रलाई युक्रेन भित्रै तत्काल स्वायत्तता प्रदान गर्ने, युक्रेनलाई नेटो सैन्य गठबन्धनको सदस्य नबनाउने। अमेरिकाका पूर्व विदेश मन्त्री तथा राष्ट्रिय सुरक्षा सल्लाहकार हेनरी किसिन्जरले सन् 2014मा युक्रेनलाई नेटोको सदस्य बनाउन हुँदैन भन्ने विचार व्यक्त गरेका थिए। उनले युक्रेनले फिनल्यान्ड जस्तो तटस्थता अपनाउनु उचित हुने सुझाव दिएका थिए। यी कदमहरू उठाउन सकेमा रुसको सुरक्षा चासो समाधान हुन सक्छ। आधुनिक जर्मनीका संस्थापक अटो von बिस्मार्कले भनेका थिए कि मलाई रुसी भालुलाई उसको गुफाबाट बाहिर निकाल्ने सयौं तरिका थाहा छ, तर उसलाई फेरि गुफाभित्र फर्काउने कुनै तरिका थाहा छैन, तसर्थ रुसी भालुलाई जिस्काउनु हुँदैन। अमेरिकाले अहिले रुसलाई जिस्काएर उसको सिमाना बाहिर निकालेको छ। यसको परिणाम के हुन सक्छ सायदै कसैले अनुमान गर्न सक्लान्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौं। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।